React.js. We have 3 more days remaining on our workshop, and I guess everyone is so excited for this. We started learning React right from its uses, the states, props, and its life cycle in our series first. And our mentor gave us an assignment of making a clock using React.js. And I'm very hopeful that everyone here is ready with their assignments done. So, is there anyone who still has got no idea of doing it and still here? If yes, then let us know on the comment sections. So, um, and I guess today's topic for today's session is about React context and a few more hooks. So please drop in your queries if you have any on our Q&A section, and we will get through it at the end of our topic. So without any further delays, I now would like to pass this microphone to our mentor. So over to you, Asisai. थ्याङ्क यू सो के भन्छ रिभ्यू नै गरौँ भनेर होइन के भन्छ होमवर्कको पनि रिभ्यू गरिदिन्छु फर्स्टमा चाहिँ होइन मैले चाहिँ खास गरी होमवर्क पनि किन दिएको भन्दाखेरि सबैले गर्न सके पनि नसके पनि एटलिस्ट के भन्छ कसरी गर्ने भनेर यसो के भन्छ थिङ्किङ इन रियाक्ट टाइपले होस् भनेर मात्र दिएको त्यो होमवर्क चाहिँ होइन एकछिन सेयर स्क्रिन गरिहालौँ सो यहीमा हेरौँ है त के भन्छ फर्स्टमा मैले के गर्नु लाग्थेँ टर्मिनल खोल्नु लाग्थेँ होइन कहाँ छ यो रन भइराखोस् अब हामीलाई फर्स्टमा त क्लक बनाउनु पर्ने छ होइन क्लक त सिम्पलै छ होइन अब कसरी गर्यो भन्नेमा डिपेन्ड गर्छ कतिको कम्प्लेक्सिटीबाट गर्यो भन्नेमा डिपेन्ड गर्छ है क्लक चाहिँ मैले चाहिँ फर्स्टमा त्यो क्लक कम्पोनेन्टमा चाहिँ त्यस्तो केही पनि छैन सपोज मलाई एउटा क्लक कम्पोनेन्ट बनाऊँ है त न्यू फाइल गरेर क्लक डट जेएसएक्स भनेर बनाऊँ के भन्छ ठ्याक्क त्यो के भन्छ युज इफेक्ट र युज स्टेटहरू पनि रिभिजन टाइपै हुन्छ होला आज यो गऱ्यो भने नि होइन अनि त्यसपछि कन्स्ट क्लक भन्ने कम्पोनेन्ट बनाएर भयो होइन यो के भन्छ एउटा फङ्सन जसले चाहिँ क्लक रिटर्न गर्छ होइन यो भनेको फ्रेगमेन्ट भयो मैले फ्रेगमेन्टको सिन्ट्याक्स भनेको थिएँ यसले चाहिँ डिभ एड गर्दैन तर के भन्छ त्यसको चिल्ड्रेनहरू चाहिँ सबै एपेन्ड गरिदिन्छ भनौँ न अब यसमा चाहिँ हामीलाई के चाहियो भन्दाखेरि क्लकको काउन्टर मतलब के भन्छ टाइम देखाउनु पर्ने भयो होइन टाइम सपोज अब हामीलाई टाइम भनेको ल सपोज अहिले यहाँ टाइमै भनौँ न टाइम देखाउनु पर्ने भयो अब टाइम भनेको चाहिँ जहिले पनि एउटा स्टेटमा राखौँ होइन टाइम अपडेट हुँदै जानुपर्छ यो टाइम चाहिँ अपडेट हुँदै जानुपर्छ होइन सेट टाइम गरेर राखौँ युज स्टेट होइन रियाक्टबाट इम्पोर्ट गऱ्यौँ जसको यसको भित्र राखेको भनेको चाहिँ यसको डिफल्ट भ्याल्यु होइन टाइमको डिफल्ट भ्याल्यु के राखौँ भन्दाखेरि न्यू डेट डट टु लोकल टाइम स्ट्रिङ भनेर राखौँ होइन अब यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अब यो क्लक कम्पोनेन्टलाई पहिला रेन्डर गरेर हेरौँ है त फर्स्टमा कहाँ रेन्डर गरौँ भन्दाखेरि एपमा मैले एक्सपोर्टै गरेको छैन कम्पोनेन्ट एक्सपोर्ट नगरिकन इम्पोर्ट गर्न मिल्दैन त्यो पनि ठ्याक्क अब गर्दै जाँदाखेरि याद भइहाल्छ होइन डिफल्ट क्लक गऱ्यो होइन क्लक भन्ने कम्पोनेन्ट इम्पोर्ट यो कर्ली ब्रेसेस आएको भनेको चाहिँ यो युज भएको छैन के एरर छ वार्निङ टाइप भयो होइन रेड अरेन्ज भनेको रेड भनेको एरर टाइप भयो त्यही कहिले पनि युज भएको छैन भनेर वार्निङ दिइरह हो तर वार्निङ दिँदाखेरि चाहिँ अब के भन्छ त्यो फेल चाहिँ हुँदैन बिल्ड गर्ने होइन अनि त्यसपछि सुनिरहेको छ है त्यसपछि एपमा क्लक हालिदिउँ होइन सिएलएस क्लकलाई इम्पोर्ट गरेर क्लक हालिदियो होइन अब
लोकल होस्ट 3000 टाइम त आयो फर्मेटमा नि आयो तर के भयो भन्दाखेरि हाम्रो अपडेट त भएन किन भन्दाखेरि हामीले जब कम्पोनेन्ट माउन्ट हुन्छ त्यो बेलाको मात्र टाइम देख्यो होइन अब हामीलाई यसलाई अपडेट पनि गर्नुपर्ने भयो अब अपडेट गर्नलाई त हामीले सिम्पली के गर्न मिल्छ भन्दाखेरि के भन्छ एउटा युज इफेक्ट हालिदिने होइन अब के गरिदिने भन्दाखेरि युज इफेक्टमा के भन्छ सेट टाइम गरिदिन सेट टाइम सुरुमा सेट टाइम आउटै राख्नु पऱ्यो होइन किन भन्दाखेरि हामीलाई इच सेकेन्ड कल हुनुपर्छ त्यो सेट टाइम आउट गरेर अस्तिकै एक्जाम्पलकै कुरा हो के भन्छ इच सेकेन्ड कल हुनुपर्छ होइन यो इच सेकेन्ड चाहिँ के हुनुपर्छ भन्दाखेरि सेट टाइम कल हुनुपर्छ टाइम चेन्ज हुनुपर्छ अनि टाइम चाहिँ कति हुनुपर्छ भन्दाखेरि फेरि अब नयाँ करेन्ट टाइम होइन अब यो गऱ्यो भने चाहिँ इच सेकेन्डमा अपडेट हुन्छ सो यो त सिम्पल टाइमर भइहाल्यो होइन यसरी नै गर्नुभयो कि अर्को तरिकाबाट गर्नुभयो कसरी गर्नुभयो टाइमर चाहिँ कसैले डिफ्रेन्ट तरिकाले गरेछ भने भन्दा हुन्छ अर्कै भन्नाले अलिकति एक्जाम्पल भनौँ न मतलब के भन्छ के चाहिँ गरेर मतलब आफैले भेरिएबलहरू राखेर के भन्छ अपडेट गर्दै लगेर ए सेट इन्टरभल गरेर अनि के भन्छ सेट इन्टरभलमा चाहिँ यो कल गरेर होइन यो पनि ठिकै छ यो पनि हुन्छ तर हामीले युज इफेक्टमा गऱ्यो भने चाहिँ सेट टाइम आउट राखेर गर्नुपर्ने हुन्छ यो पनि हुन्छ होइन अब अर्को एउटाको पनि मैले होमवर्क दिएको थिएँ होइन अर्को चाहिँ अलिकति कम्प्लेक्स छ अब यो क्लक त भइहाल्यो यो क्लकलाई चाहिँ म के गरिदिन्छु भन्दाखेरि रिमुभ गरिदिन्छु होइन यसलाई क्लकलाई कम्पोनेन्ट रिमुभ भइहाल्यो अनि भल्युम सानो भयो एकछिन है साउन्ड प्रिफरेन्सेसमा गएर अलिकति ठुलो भयो होला भल्युम अनि त्यसपछि अर्को चाहिँ के गर्ने भन्दाखेरि काउन्ट डाउन गर्ने भनेर भनेको थिएन काउन्ट डाउन चाहिँ म यही टाइमरमा गरिदिन्छु है यही टाइमर कम्पोनेन्टमा काउन्ट डाउन भन्दा नि म काउन्ट अप गरेर देखाउँछु फर्स्टमा चाहिँ होइन यसमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि हामीले मैले अस्ति नै भन्न त भनेन होला होइन तर हामीले भेरिएबलहरू पनि डिफाइन गर्न मिल्छ क्या भेरिएबल भन्नाले यसमा डिपेन्डेन्ट भेरिएबल सपोज हामीले यहीँ भेरिएबल कस्तो भन्दाखेरि आवर डिफाइन गरिदिए होइन आवरलाई चाहिँ काउन्टको कति हुन्छ भन्दाखेरि काउन्ट डिभाइडेड बाई अब त्यो 3600 भन्यो भने अलिकति कन्फ्युजिङ देखिन्छ होला 60 इन्टु 60 होइन यहाँ हाम्रो काउन्ट त इच सेकेन्ड के भन्छ 1 के भन्छ बढ्दैछ नि के भन्छ अनि यो गऱ्यो भने चाहिँ के आउँछ भन्दाखेरि आवर आउँछ तर यसले डेसिमल पनि दिन सक्छ सो यो त जाभास्क्रिप्ट भएन पार्ट्स एन्ड गऱ्यो भने चाहिँ इन्टिजर दिन्छ होइन आवर निस्क्यो अब मिनट निकाल्नलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो त त्यो भयो काउन्ट माइनस आवर घटाउनु पर्यो नि आवर घटाउनलाई चाहिँ अब आवर इन्टु 60 गऱ्यो होइन अब यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि डिभाइडेड बाई 60 गर्नु पर्यो होइन अब यसलाई पनि पर्सेन्ट गर्नु पर्यो खै अर्को पनि गर्न मिल्छ होला है अब यो म्याथमेटिक्स त हो अब जसरी निकाल्यो भन्ने कुरा हो अब सेकेन्ड्स निकाल्यो सेकेन्ड्स भनेको पर्सेन्ट यो मैले ठ्याक्क अन टप अफ माइन्ड कसरी हुन्छ भनेर मात्रै यसो सोचिरहेको यो जसरी गर्न नि मिल्छ काउन्ट माइनस आवर इन्टु 60 होइन आवर पनि घटायो
अनि मिनट पनि घटाएन, मिनट त 60 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब सेकेन्ड्स भनेको यति नै हुन्छ। यसलाई त पार्सेन्ट पनि गर्नु पर्दैन होला, किन भन्दाखेरि त्यसले डिभाइडै गरेको छैन, सो डेसिमल भ्याल्यु आउने त चान्सै छैन होइन। सो अब के गर्न मिल्छ भन्दाखेरि हामीले यहाँ डिस्प्ले गराउँदाखेरि चाहिँ आवर मिनट सेकेन्डमा डिस्प्ले गराउनु मिल्छ कि आवर होइन। यो भित्र भएकोलाई त्यो के भन्छ जाभास्क्रिप्टको भ्यालिड भ्याल्यु भनेर लियो, यो बाहिरकोलाई टेक्स्ट भनेर लियो होइन। आवर मिनट सेकेन्ड गऱ्यो भने कस्तो आयो भन्दाखेरि अब यो फन्ट साइज अलिक ठुलो भएछ, एकचोटि 150 हालेर हेरौँ यस्तो आयो। अब इस्यु चाहिँ यहाँ के छ भन्दाखेरि हाम्रो डबल डिजिट भ्याल्युहरू चाहिँ सबै सिङ्गल डिजिट आयो होइन। यसको लागि चाहिँ हामीले सिम्पल के गर्न मिल्छ भन्दाखेरि रियुजेबल फङ्सन बनाइदिउँ होइन। अब फङ्सनलाई यहीँभित्र डिफाइन पनि गर्न मिल्छ, यो भित्र डिफाइन गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि ल पहिला यहीँभित्र डिफाइन गरेर हेरौँ होइन। फङ्सन कन्स्ट टु डिजिट्स भन्ने फङ्सन बनाऊँ है त। एउटा नम्बर लिन्छ यसले चाहिँ होइन, एउटा नम्बर लिएर चाहिँ त्यसको रिटर्न गर्छ, त्यसले चाहिँ नम्बर चाहिँ ग्रेटर देन 9 छ भने चाहिँ त्यही नम्बरै रिटर्न गर होइन। किन भन्दाखेरि 10, 11, 12, 13 त सबै के भन्छ त्यो हुन्छ नि, के भन्छ 2 डिजिट हुन्छ नि। अब त्योभन्दा कम छ भने चाहिँ टेक्स्ट एपेन्ड गरेर गर, यस्तो गर्न नि मिल्छ होइन। 0 प्लस नम्बर गर्न नि मिल्छ होइन। अलि बुझ्नलाई सजिलो हुन्छ भने यहाँ यो ब्र्याकेट राखिदिँदा नि हुन्छ होइन। अब यसको सट्टा हामीले के भन्छ त्यो सिन्ट्याक्स पनि युज गर्न मिल्छ है। यो र यो भन्ने एउटै हो, त्यो सिन्ट्याक्स चाहिँ अलिकति कसैलाई नयाँ हुनसक्छ होइन। के भन्छ टिल्डा युज गरेर होइन। अब यो भनेको चाहिँ के भन्छ त्यसलाई स्केपिङ हो, क्यारेक्टर स्केपिङ हो होइन। त के भन्छ मैले ठ्याक्क बिर्सेँ त्योस्। यसरी पनि युज गर्न मिल्छ, एउटै कुरा हो, माथिको र तलको एउटै कुरा हो। यो यसमा चाहिँ प्लस गरेर एपेन्ड गरेर छ, यसमा चाहिँ यो भित्र भएको डलरभित्र भएकोलाई चाहिँ भ्यालिड जाभास्क्रिप्ट जसरी ट्रिट गर्छ कि। यो पनि ES6 को सिन्ट्याक्स हो कि त नर्मल जाभास्क्रिप्ट युज गरे नि हुन्छ, केही फरक पर्दैन, खालि यो र यो एउटै हो भनेर मात्र देखाएको। सो अब हामीले के गर्न मिल्यो भन्दाखेरि यहीँ फङ्सन डिफाइन गरिदिने टु यस्तो गरौँ न, टु डिजिट होइन। या तरिका लास्टमा गयो ल भइहाल्यो, यसलाई चाहिँ यता राख्थ्यौँ धेरै नचला। अब यो गरेपछि हाम्रो ठ्याक्क प्रपर फर्मेटमा नि आयो नि, यस्तो गर्न मिल्छ। यो कसैले एटेम्प्ट गरेको थियो के भन्छ, यसमा चाहिँ यसरी नै गरेको हो कि कसरी कसैले केही डिफ्रेन्ट गर्यो। काउन्ट डाउन र यो त यसरी नै गर्ने हो भनौँ न, टाइमरहरू त सिम्पल। अब अहिले त के भन्छ सिम्पलै जस्तो लाग्न सक्छ, तर गर्दाखेरि अलिअलि के भन्छ इस्युमा रन हुनसक्छ। अब भनौँ न यो अब यो कसरी गर्ने भनेर पनि कहिलेकाहीँ त कम्प्लेक्सिटी हुन्छ नि। अब मैले अघि एउटा कुरा भनिरहेको थिएँ नि, यो किन यहाँ राखे नि हुन्छ कि त यसलाई त यहाँ बाहिर राखे नि हुन्छ। यहाँ बाहिर राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले यो फङ्सनलाई चाहिँ होइन के अरे एक्सपोर्ट गर्न नि मिल्छ होइन, एक्सपोर्ट गर्न नि मिल्छ होइन। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामीले यो एक्सपोर्ट गर्नु सट्टा चाहिँ होइन यो यहाँ राख्नु भनेको राख्नु सट्टा चाहिँ हामीले एउटा छुट्टै होइन न्यू फाइल गरेछ, न्यू फोल्डर बनाएर युटिलिटिज बनाएर होइन के भन्छ न्यू फाइल। अब यो त के युटिल हो भन्दाखेरि टाइमको जेएस भनेर बनाऊँ होइन। अब यसमा गएर राखिदिँदा नि हुन्छ क्या। यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मोड्युलर हुन्छ क्या कोड, एज इन कि मलाई अब अरू ठाउँमा नि यो 2 डिजिट्सवाला फङ्सन युज गर्नु पऱ्यो भने डाइरेक्टली त्यहाँबाट इम्पोर्ट गर्न मिल्यो कि। अब मैले यहाँ लगेर राखिदिने होइन। अब यहाँ चाहिँ के भन्छ टाइम रिलेटेड सबै युटिलिटिजहरू राखेर हाम्रो यो चाहिँ टाइमको युटिलिटी फाइल जस्तो भयो कि। अब यो यहाँ चाहिँ त्यही इम्पोर्ट गरिदिँदा भयो कि होइन डाइरेक्टली।
ट्याब गऱ्यो भने चाहिँ फाइल माथि त्यो के भन्छ सजेसनमा दिइरहेछ भने चाहिँ इम्पोर्ट अटोमेटिकली हुन्छ है भिजुअल स्टुडियो कोडमा। यो भयो है। त्यो होमवर्क रिलेटेड केही अरू क्वेसन छ यो यसरी गर्ने भनेर ठ्याक्क छैन है, छैन भने अलि अगाडि कन्टिन्यू गर्छ यता। सो अलिकति त्यही त्यो कुरा नि ठ्याक्क रिभिजन गरिहालौँ होइन के भन्छ, किन भन्दाखेरि अस्ति पनि मैले अलिकति कन्फ्युजिङै गरेको थिएँ त्यो युज इफेक्टको होइन। युज इफेक्टको सिन्ट्याक्स चाहिँ के हो भनेर कन्फ्युजिङै भएको थियो अस्ति नै। यति बुझे पुग्छ भनौँ न। यो भनेको चाहिँ जहिले रन हुने युज इफेक्ट हो होइन। जहिले मतलब के भन्छ इच कम्पोनेन्टमा केही चेन्ज हुनासाथ रन हुने यो वाला युज इफेक्ट भयो। अब पर्यो होइन युज इफेक्ट यो एम्प्टी भन्यो भने चाहिँ माउन्ट हुँदा मात्र रन हुने भयो। अनि यहाँ रिटर्न राख्यो भने चाहिँ रिटर्न राखेर कुनै फङ्सन राख्यो भने चाहिँ त्यो चाहिँ टियर डाउन फङ्सन भयो। टियर डाउन भन्नाले के भन्छ अनमाउन्टको फङ्सन भयो होइन। यो चाहिँ के भन्छ अनमाउन्ट हुँदा रन हुन्छ। यो राखेर यो रिटर्न हाल्यो भने चाहिँ अनमाउन्ट हुँदा रन हुन्छ। अनि हामीलाई सपोज कुनै के भन्छ स्टेटको कुनै एउटा स्टेटको भ्याल्यु चेन्ज हुँदा के भन्छ यो युज इफेक्ट रन हुनु पऱ्यो भने त्यो स्टेटको त्यो हाल्नु पऱ्यो होइन नेम। अब यो काउन्ट भन्ने स्टेट राख्नु छ भने अपडेट हुँदा रन हुनु पऱ्यो भने, अब मल्टिपल छ भने मल्टिपल राख्दा नि हुन्छ। थिम अब के हुन्छ नि मल्टिपल स्टेट जुन जुन छ त्यो जुन जुनमा इफेक्ट हुँदाखेरि चाहिँ यो फङ्सन रन हुनुपर्छ भनेर राख्नु पऱ्यो, त्यो यहाँ राखिदिँदा हुन्छ भनौँ न। त्यही नै हो युज इफेक्टको कुरा। अब अस्ति डिस्क्रिप्सन दिँदाखेरि अलिकति कन्फ्युजिङै भएको थियो। जेनरली यस्तो युज इफेक्ट भन्दा पनि के भन्छ यो वाला युज इफेक्ट चाहिँ बढी युज भइरहेको हुन्छ। के भन्छ यो वाला खै मेरो केसमा चाहिँ अब यो डोन्ट सेभ होइन यो भइहाल्यो। अब स्टप वाचको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा त्यो राख्नु पर्यो एउटा बटन हालिदिनु पर्यो बटन एउटा हालिदिनु पर्यो होइन। यहाँ बटनमा स्टार्ट अहिले के भन्छ रन मात्र राखौँ होइन के भन्छ। अनि अन क्लिकमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो स्टार्ट र स्टप हुनु पर्यो होइन। मतलब के भन्छ टगल हुनु पर्यो होइन। टगल रन भनेर गरौँ होइन। सपोज टगल रन मैले यो फङ्सन चाहिँ बनाएको छैन होइन। मैले भन्न खोजेको चाहिँ यो बटन क्लिक गरिसकेपछि चाहिँ कि त रनिङ छ भने स्टप हुनु पऱ्यो, स्टप छ भने रनिङ हुनु पऱ्यो होइन। अब यसको लागि के हुनु पऱ्यो भन्दाखेरि हामीलाई अर्को स्टेट त चाहिहाल्यो अभियसली होइन। किन भन्दाखेरि हाम्रो के छ स्टेट भनेर पनि बुझ्नु पऱ्यो नि। अहिले के भन्छ रनिङ छ कि रनिङ छैन भनेर सेट रनिङ गऱ्यो होइन। इक्वल्स टु युज स्टेट सुरुमा के गरौँ भन्दाखेरि ट्रु होइन। यस्तो गरौँ न, यसरी नाम राख्थ्यौँ है सजिलो हुन्छ। यो इज रनिङ भनेर राख्थ्यौँ सेट इज रनिङ होइन। इज रनिङ ट्रु होइन बुलियन भ्याल्यु भयो नि त यो त। टगल रन भनेको के फङ्सन भयो भन्दाखेरि अब टगल रन भन्ने फङ्सन बनाऊँ है त। कन्स्ट टगल रन इक्वल्स टु यसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सेट इज रनिङ भनेको नट रनिङ नट इज रनिङ। यो भनेको चाहिँ के हो भन्दाखेरि जे छ त्यसको उल्टो गरिदेऊ भनेको जस्तो भयो। ट्रु छ भने फल्स गरिदेऊ, फल्स छ भने ट्रु गरिदेऊ भने जस्तो भयो। यो भनेको के हो भन्दाखेरि इज रनिङ हो भने फल्स गर नत्र ट्रु गर भने जस्तै भयो। यही नै हो जस यस्तै है यो सिन्ट्याक्स चाहिँ। अनि सेट इज रनिङलाई ठ्याक्क उल्टा गरिदियो।
अब यहाँ चाहिँ के हुनु पर्यो भन्दाखेरि यो क्लिक गर्न साथै हाम्रो रनिङको पनि चेन्ज हुन्छ नि। काउन्टको भ्याल्यु पनि भयो अनि त्यसपछि इज रनिङ पनि भयो होइन। अब मैले के गर्न मिल्यो भन्दाखेरि इज इफ लगाइदिने, इज रनिङ छ भने होइन, रनिङ छ भने मात्र टाइम आउट सेट गर, नत्र टाइम आउट सेटै नगर भनेर राखिदिने कि। अनि यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि अब रनिङ सेटै भएको छैन भने चाहिँ के भन्छ टाइमर रनै हुँदैन कि। अब यो एक्जाम्पल हेऱ्यो मालुम है त, लोकल होस्ट 3000 एकछिन है, यो रनिङै छ, के भयो एकछिन है। मैले के गरेँ, एकछिन है, यो ब्राउजरमा खोल्छ त अर्को ब्राउजरमा खोल्छ। टगल रन गरेँ, इज रनिङ होइन। इज रनिङलाई सुरुमा फल्स हालिदिन्छु, किन भन्दाखेरि सुरुमा रन हुनु भएन। हिजोकै इस्यु आयो जस्तो। ए ब्राउजरै देखिरहेको छैन यसलाई, फेरि एकछिन है म के भन्छ यो चेन्ज गरिहाल्छु भ्यू। अब देखेँ, सेट टाइम आउट गर्यो, एकछिन है। सेट रनिङ ट्रु भयो। कसरी टाइम आउट रन भइरहेछ, ए चल स्टप भइसक्यो रहेछ, म त के भयो भन्था नि मिलिरहेको रहेछ त, अघि किन नमिलेको यो, खै जस भयो है, म त के भयो चलिरहेको छैन भन्था नि चल्या रहेछ त। त्यही 1 सेकेन्ड चाहिँ डिले हुने भयो रहेछ यसमा। त्यही यसरी गर्दा नि हुन्छ, अर्को तरिका पनि छ नि त छ है। खै अहिले अघि चाहिँ के भयो, किन नचल्या हो, म अचम्म लाग्यो, यही कोड हो किन नचल्या। यो भयो है, यो बुझ्यो है के भयो, के गरेको भन्दाखेरि एउटा फ्ल्याग जस्तो सेट गर्यो, त्यो फ्ल्यागले चाहिँ अब अर्को टाइम आउट हाल्ने कि नहाल्ने जस्तो ट्रिट गर्यो क्या। अनि यो गर्यो भने चाहिँ के भयो भन्दाखेरि अब रनिङ छैन भने चाहिँ अब टाइम आउट नहाल भने जस्तो भयो कि। भयो यो, अब अर्को हेरौँ है त।
एकछिन है म एउटा ओके आम ब्याक। अब अर्को के गरौँ भन्दाखेरि यो टाइमरवाला भइहाल्यो। अब स्लाइडमा जाउँ है त। आज धेरै त हुँदैन होला, यो वाला स्लाइड भन्दा नि यो वाला गरौँ आज। ए ल पिडिएफ यहाँ खुल्दैन रहेछ, ल भइहाल्यो, यही गर्नुपर्ने भयो। सो अब डे 4 मा होइन के छ भन्दाखेरि आज चाहिँ हामी कन्टेक्स्ट र हुक्सको बारेमा बुझ्छौँ होइन। कन्टेक्स्ट भनेको के हो, अस्ति नै पनि क्वेसन त आएको थियो कन्टेक्स्ट के, कन्टेक्स्ट चाहिनेवाला क्वेसन चाहिँ के भन्छ रियाक्टको के भन्छ अब मल्टिपल कम्पोनेन्टमा कसरी के भन्छ स्टेट म्यानेजमेन्ट गर्ने भन्ने कुरामा त्यही क्वेसनको एन्सर हो भनौँ न। यो कन्टेक्स्ट चाहिँ एउटा एन्सर हो, अर्को अप्सन पनि छ नि त छ। फर्स्टमा चाहिँ रियाक्ट हुक्सको बारेमा बुझौँ है। के भन्छ कन्टेक्स्टमा जानु अगाडि चाहिँ अब रियाक्ट हुक्स भनेको तपाईँहरूको लागि नयाँ कन्सेप्ट त हुँदै होइन, किन भन्दाखेरि मैले दुईवटा हुक्स त सिकाइ नै सकेँ होइन। फर्स्टमै हुक भनेको के हो भनेर भन्नु सट्टा फर्स्टमा हुक चलाएर हेरौँ अनि त्यसपछि हुकको बारेमा डिफाइन गरौँ भनेर सोचेको थिएँ मैले होइन। हुक्स भनेको चाहिँ के हो भन्दाखेरि लो लेभल बिल्डिङ ब्लक्स द्याट गिभ यु स्पेसल एबिलिटिज भनेर भन्यो होइन। अनि हुक्स चाहिँ द्याट अलवेज बिगिन्स विथ युज भन्यो। अब ठ्याक्क थाहा भइहाल्यो होला कुन हो हुक्स भनेको। युज एफेक्ट भयो, युज स्टेट भयो, त्यो सबै हुक्सहरू हो है। अनि त्यो चाहिँ मतलब जेनरली अरू युज स्टेट भन्ने हुकहरू चाहिँ 16.8 भर्जनदेखि मात्रै इम्प्लिमेन्टेड छ क्या। सो रियाक्टको भर्जन चाहिँ त्योभन्दा माथि नै हुनुपर्छ हुक्सहरू युज गर्नलाई चाहिँ। अब कोड बेस अब्सोल्युट भएकोहरूमा चाहिँ हुक्स युज गर्न मिल्दैन भनौँ न, पुरानो लेगेसी कोडहरूमा हुन्छ नि त्यसमा चाहिँ मिल्दैन। त्यसको लागि चाहिँ स्टेट म्यानेजमेन्टको लागि चाहिँ क्लास बेस्डै युज गर्नुपर्ने हुन्छ, युज स्टेट युज गर्न मिल्दैन त्यहाँ चाहिँ। त्यही नै हो हुक्स भनेको युज सुपर पावर भने जस्तै हो होइन। अब स्टेट युज गरौँ भन्यो भने ठ्याक्क डाइरेक्टली स्टेट ड्याङ्गै इन्जेक्ट गरिदियो होइन, अनि के भन्छ फङ्सन स्टेटफुल भइदियो, स्टेटै नभएको फङ्सन स्टेटफुल भइदियो। अब पनि ड्याङ्गै के भन्छ एउटा त्यो पावर इन्जेक्ट गर्दा जस्तै भयो नि। ठ्याक्क अहिले बुझाउँदाखेरि पनि लाग्यो नि, मैले अहिले पहिल्यै त्यो भयो यो भनेर त्यो बुझाउनु सट्टा त्यो भनेर यो बुझाउँदाखेरि अलिकति सेन्स लाग्यो होला है। अनि रुलहरू छ कि हुकहरू युज गर्दाखेरि चाहिँ। अनि मैले कम्पोनेन्टहरू बनाउँदाखेरि पनि जहिले पनि त्यही नै गरेर हुन्थेँ नि। जेनरली हुक्सहरू युज गर्दाखेरि चाहिँ टप अफ द कम्पोनेन्टमा राखेर हुन्थेँ नि, युज स्टेटहरू अनि के भन्छ युज एफेक्टहरू। त्यो चाहिँ जेनरली जहिले पनि टप अफ द कम्पोनेन्टै हाल्नुपर्छ है। के भन्छ अरू कोडहरू भन्दा जहिले पनि टपमा हाल्नुपर्छ त्यो युज स्टेट अनि के भन्छ युज एफेक्टहरू चाहिँ। अनि के भन्छ डजन्ट वर्क विथ कल ब्याक्स अर इनसाइड नर्मल फङ्सन्स भनेको चाहिँ अब कस्तो भन्दाखेरि हुक्सहरूलाई चाहिँ अब फङ्सन जसरी ट्रिट गर्नु भएन क्या। मतलब एज इन तल लेभलमा लगेर डाइरेक्टली अन क्लिकमा हुक हालिदिने त्यस्तो गर्नु भएन। मतलब डिफल्ट हुकहरू अब एक्सेप्सन भनेको छ होइन। अब आफूले कस्टम हुक पनि बनाउनु मिल्छ। अब आफूले कस्टम हुक कसरी बनायो त्यसरी नै युज हुने हुन्छ, त्यो त्यही भएर एक्सेप्सन भएको हो यो चाहिँ होइन। तर जेनरली चाहिँ के भन्छ टप अफ द कम्पोनेन्टमै युज हुन्छ हुकहरू चाहिँ। अब त्यही नै हो के भन्छ मैले अघि भर्खर भने जस्तै के भन्छ युज हुक भनेर टप अफ द कम्पोनेन्टमा युज गर्यो। अब फङ्सनभित्र मैले यो के भन्छ अब कम्पोनेन्ट पनि एउटा फङ्सनै हो भनेर बुझिन्छ नि त। तर यो चाहिँ कम्पोनेन्ट फङ्सन होइन कि कम्पोनेन्टभित्रको अर्को फङ्सन हो है यो भन्न खोजेको चाहिँ। एज इन के भन्छ मैले अघि टु डिजिट्स भन्ने फङ्सन चाहिँ भित्र हालेर थिएँ नि, त्यो फङ्सनभित्र चाहिँ हुक हाल्दा जस्तो भयो क्या। त्यसरी चाहिँ गर्न मिल्दैन। जेनरल चाहिँ रिटर्न स्टेटमेन्ट रिटर्न गरेर जेएसएक्स रिटर्न गर्ने फङ्सनमा मात्र हुक हाल्न मिल्छ क्या है। जेनरली होइन जो अल केसमै हो, नत्र भए चाहिँ एरर फारिहाल्छ हुकले। सो यो रिटर्न भनेको चाहिँ अब यो फङ्सन कम्पोनेन्ट हो भनेर बुझिन्छ, यो जेएसएक्स होइन त्यो भइहाल्यो।
अनि मैले अघि भने जस्तै अन क्लिकमा गएर ड्याङ्गै युज हुक भनेर गर्न मिल्दैन। बेस्ट प्र्याक्टिस र ओन्ली वे भनेको टप अफ द कम्पोनेन्ट फङ्सन कम्पोनेन्ट युज गर्नुपर्छ हुक। अब बेसिक हुक चाहिँ 3टा छ होइन, के भन्छ युज स्टेट, युज एफेक्ट र युज कन्टेक्स्ट हो। यही 3टा हुकहरू हो होइन, अरू पनि टन्नै हुकहरू छ तर जेनरली बेसिक हुकहरू चाहिँ यही 3टा हो। अनि युज कन्टेक्स्ट चाहिँ आज बुझाउँछु म। Before going into use context, we have got a question. Anjana Podel asks, which one is more suitable for state management, context API or hooks? कन्टेक्स्ट एपिआई भने कन्टेक्स्ट एपिआई अरू हुक्स भन्ने कुरा यस्तो हो, के भन्छ एउटै कुरा हो भन्ने नै हुन्छ होइन। कन्टेक्स्ट एपिआई भनेको चाहिँ यसले पनि कन्टेक्स्ट एपिआई नै युज गर्ने हो होइन, यो हुकले चाहिँ कन्टेक्स्ट एपिआई भनेर चाहिँ अब प्रोभाइडर र सब्सक्राइबरवाला कन्टेक्स्ट छ होइन। अनि सब्सक्राइबर चाहिँ यो हुक हो क्या, अब त्यही मतलब सब्सक्राइबरलाई रिप्लेस गर्ने चाहिँ यो हुक हो भनौँ न। यो युज कन्टेक्स्ट भन्ने हुकले चाहिँ सब्सक्राइब गर्न सजिलो पार्छ, त्यो चाहिँ अब म मुनि डिस्क्राइब गर्छु भनौँ न। यसले पनि कन्टेक्स्ट एपिआई नै युज गर्छ भनौँ न, त्यति बुझ्दाखेरि सजिलो हुन्छ। सो वान अर एनदर होइन कि यो खालि त्यसलाई नै इम्प्लिमेन्ट गर्ने सजिलो तरिका हो भनेर बुझ्दा हुन्छ। सो त्यही भएर नै कन्टेक्स्टै फर्स्टमा बुझाउनु पऱ्यो होइन, कन्टेक्स्ट भनेको के हो भनेर। त्यही कन्टेक्स्ट एपिआईको कुरामै कन्टेक्स्ट भनेको चाहिँ कम्पोनेन्ट ट्रीमा चाहिँ पास गर्नलाई, प्रप्सहरू पास गर्नलाई चाहिँ सजिलो तरिका हो भनौँ न। अब हामीलाई के भन्छ कम्पोनेन्ट ट्री भन्नाले त्यही त्यो डम ट्री जस्तै भयो, तर हाम्रो कम्पोनेन्टहरू भएको ट्रीमा चाहिँ हाम्रो रियाक्ट कम्पोनेन्टहरूभित्र नेस्टेड हुन्छ नि त। अब कस्तो भन्दाखेरि एउटा कन्ट्रोल एन गरौँ जेएसएक्स होइन। अब जेएसएक्स भन्दा नि एचटिएमएल ल जेएसएक्सै गरौँ होइन। कस्तो भन्दाखेरि टप लेभल कम्पोनेन्ट होइन, टप लेभल कम्पोनेन्टभित्र के भन्छ सपोज मिडल लेभल कम्पोनेन्ट, इभन मिडल झन् भित्रको लेभल कम्पोनेन्ट होइन। मिडल लेभल कम्पोनेन्ट होइन। अब कस्तो भयो भन्दाखेरि यहाँ यो छ होइन, यहाँ यो छ, यहाँ यो छ। अब यहाँभित्र फेरि अर्को कम्पोनेन्ट छ होइन, लो लेभल कम्पोनेन्ट भनेर हालिदिउँ होइन। अब हाम्रो युज केसमा चाहिँ के छ भन्दाखेरि होइन, हाम्रो स्टेट चाहिँ यहाँ टप लेभलमा छ होइन। स्टेट चाहिँ अब यो कम्पोनेन्टमा चाहिँ स्टेट छ, तर हामीलाई स्टेट चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि यो कम्पोनेन्टको स्टेट चाहिँ यहाँभित्रको सबै कम्पोनेन्टलाई चाहियो। अहिलेलाई चाहिँ सबै कम्पोनेन्ट भनौँ है, सबै कम्पोनेन्टलाई चाहियो भने चाहिँ कसरी गर्ने भन्ने कुरा आउँछ नि। त्यो केसमा चाहिँ हामीले कन्टेक्स्ट युज गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँ माथिबाट पठाइदिने होइन, अनि जुन जुन कम्पोनेन्ट सबै कम्पोनेन्टले चाहिँ डाइरेक्टली प्रप्सबाट मतलब के भन्छ त्योबाट एक्सेप्ट गर्न मिल्छ क्या त्यो स्टेटको भ्याल्यु चाहिँ। अब हामीले स्टेटलाई प्रप्स जसरी पास पनि गर्न मिल्छ होइन। फर्स्ट मैले अस्ति देखाएको थिएँ नि, के भन्छ यसलाई के भन्छ फेरि प्रप गरेर प्रपबाट पास गरेर होइन, प्रपको एउटा नेम राखेर होइन, स्टेटको भ्याल्यु राखेर गरेर अनि फेरि यसबाट फेरि यहाँभित्र पास गरेर होइन, अर्को के भन्छ प्रप बनाएर पास गरेर फेरि यसभित्र पास गरेर त्यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि पास गर्दै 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 लानुपर्छ क्या, अनि त्यो झन् झ्याउ भयो। अब हामीलाई अर्को एउटा युज केस पनि छ क्या, किन भन्दा कन्टेक्स्ट चाहिन्छ भन्दाखेरि कस्तो भन्दाखेरि अब हाम्रो यहाँ स्टेट चाहिँ यहाँ छ होइन, तर अब हामीलाई के भन्छ यसलाई चाहिँ त्यो चाहिँदैन होइन, के भन्छ के अरे हाम्रो यो स्टेटको भ्याल्यु चाहिँदैन, तर यो भित्रको सर्टेन लेभलको कम्पोनेन्टलाई मात्र के भन्छ यो स्टेटको भ्याल्यु चाहियो भने हामीले अघिको वाला मेथड गऱ्यो भने त नचाहिने कम्पोनेन्टलाई पनि हामीले प्रप्स पास गर्दै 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 लानु पऱ्यो नि। त्यो केसमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि कन्टेक्स्ट डिफाइन गरिदिने, अनि ड्याङ्ग यसले जहिले मन लाग्छ त्यो बेला लिन मिल्छ क्या। अब जुन कम्पोनेन्टलाई चाहिन्छ त्यो कम्पोनेन्टले डाइरेक्टली एक्सेप्ट गर्न मिल्छ क्या भनौँ न, के भन्छ त्यो भ्याल्यु चाहिँ।
अलिकति सेन्सलाई होला म अब फेरि अलिकति बुझाउँदै जाँदा बुझ्छ होला यो अलिअलि गोलमालै छ होइन एकछिनमा मतलब अलिअलि चाहिँ बुझ्यो होला होइन जेनरली सो यस्तै हो के भन्छ प्राइमरीली युज वेन डाटा निड्स टु बी एक्सेसिबल बाई मेनी कम्पोनेन्ट्स एट डिफ्रेन्ट लेभल होइन नेस्टिङ लेभलको डिफ्रेन्ट लेभलमा चाहिँ अब के भन्छ स्टेटको भ्याल्युहरू चाहिँदै डाटा नै हो स्टेटको भ्याल्यु भने पनि होइन डाटा पास गर्दै लाने स्टेटै हुनुपर्छ भन्ने पनि छैन तर के भन्छ जेनरली स्टेटकै भ्याल्यु युज भइरहेको हुन्छ है कन्टेक्स्टमा चाहिँ अनि इफ यु वान्ट टु एभोइड पासिङ प्रप्स थ्रु मेनी लेभल्स कम्पोनेन्ट कम्पोजिसन इज यो भनेको चाहिँ के हो भन्दाखेरि अब के अरे कन्टेक्स्टै युज गर्नुपर्छ भनेर सोचिराख्नु नि पर्दैन कहिलेकाहीँ चाहिँ कम्पोनेन्टलाई नै रिस्ट्रक्चर गर्दाखेरि पनि निडहरू मिल्न सक्छ नि त अब कहिलेकाहीँ कस्तो भइरहेको हुन्छ भन्दाखेरि यहाँ माथि स्टेट डिफाइन भइरहेको हुन्छ तर स्टेट चाहिँ यो कम्पोनेन्टले मात्रै युज गरिरहेछ भने त डाइरेक्टली स्टेटलाई यो लेभलमा डिफाइन गरिदिँदा पनि सेन्स लाग्न सक्छ नि त कम्पोनेन्ट कसरी बनायो त्यसमा नि डिपेन्ड गर्न सक्छ भन्ने कुरा हो त्यही भएर कन्टेक्स्ट युज गर्ने कि कम्पोनेन्टलाई नै रिस्ट्रक्चर गर्ने भनेर चाहिँ एकचोटि सोच्दा चाहिँ हुन्छ भनौँ न सो यो त डेफिनेसनहरू भयो कहाँ माथि तल पुगेछ अब कन्टेक्स्ट चाहिँ कसरी सेट गर्ने भन्ने कुरा भयो होइन त्यही अब कन्टेक्स्ट एपिआई भनेको यही नै हो खास गरी जेनरली होइन क्रिएटिङ अ कन्टेक्स्ट भनेको कन्टेक्स्ट एउटा बनाउनु पऱ्यो होइन युज स्टेट गरेर स्टेट क्रिएट गरेर जसरी नै रियाक्ट डट क्रिएट कन्टेक्स्ट गरेर चाहिँ हामीले के भन्छ एउटा कन्टेक्स्ट बनाउँछौँ क्या जसले चाहिँ एउटा भ्याल्यु चाहिँ स्टोर गरेर राखिराख्छ भनौँ न जुन चाहिँ डिफ्रेन्ट लेभलमा पास गर्न मिल्छ अब यो माई कन्टेक्स्ट भन्नेमा चाहिँ हामीले यो डिफल्ट भ्याल्यु चाहिँ सेट गरेर राखिरह जस्तो भयो क्या माई कन्टेक्स्ट भेरिएबलमा चाहिँ यो भ्याल्यु छ भनेर बुझौँ न होइन अनि सब्सक्राइबिङ टु अ कन्टेक्स्ट भनेको चाहिँ यो कन्टेक्स्टलाई सब्सक्राइबिङ भन्दा नि के भन्छ अब यो प्रोभाइडर एउटा राखिदिन्छौँ होइन प्रोभाइडरमा चाहिँ भ्याल्यु पास गरिदिन्छौँ क्या हामीले अब भ्याल्यु भनेको यही माई कन्टेक्स्ट हुन्छ जेनरली होइन यही माई अनि यो चाहिँ यसमा जे भ्याल्यु भन्ने किमा जे पास गरे हुन्छ नि त्यो चाहिँ हामीले सबै कम्पोनेन्टहरूमा रिसिभ गर्न मिल्छ क्या यो भ्याल्यु किमा यो प्रोभाइडरभित्र हामीले भ्याल्युमा जे पास गरेका छौँ त्यो चाहिँ भित्रको कम्पोनेन्टहरूले चाहिँ रिसिभ गर्न मिल्छ कि यो चाहिँ कन्टेक्स्टको भ्याल्यु भनेर बुझौँ न कन्टेक्स्टको भ्याल्यु होइन हामीले यहाँ माई कन्टेक्स्ट पास गऱ्यो भने माई कन्टेक्स्ट चाहिँ भ्याल्यु हुन्छ एकछिन म एक्जाम्पल दिएपछि बुझ्छ होला यो अहिले यो त खालि जार्गन जस्तो मात्र भइरहेछ होइन अनि त्यसलाई नै रिसिभ गर्नलाई चाहिँ पहिला के गर्न मिल्छ भन्दाखेरि युज कन्टेक्स्ट युज गरेर चाहिँ ड्याङ्गै त्यो माई कन्टेक्स्टको भ्याल्यु चाहिँ रिसिभ गर्न मिल्छ कि ल यो एकचोटि हेरिहालौँ है त लास्टमा त मै कन्फ्युज भइसक्यो अब के भयो भनेर कति भइसकेको छ कन्टेक्स्ट युज नगरेर कहाँबाट गरौँ भन्दाखेरि ल एप डट जेएसएक्समा गरौँ होइन अब कन्टेक्स्टको एउटा एक्जाम्पल भनेको चाहिँ अब एपको थिमै हो मेन सजिलो एक्जाम्पल बुझाउनलाई चाहिँ होइन अब एपको थिम चाहिँ अब थिम अनुसार कम्पोनेन्टहरू चाहिँ डिफ्रेन्ट गरिदिने टाइपको हुन्छ नि त कुरा अब कस्तो भन्दाखेरि माई कन्टेक्स्ट भन्दा नि माई थिम भनेर राखौँ होइन यो भनेको त नामै हो कन्टेक्स्टको नाम हो होइन माई थिम कन्टेक्स्ट भनेर राखौँ बुझ्न सजिलो हुन्छ रियाक्ट डट युज कन्टेक्स्ट होइन अहिलेलाई चाहिँ नलानु भन्दा नि के भन्छ वाइट हालिदिउँ होइन अनि त्यसपछि कन्स्ट कहाँ एपमा हालेर मैले ल ठिकै छ यहाँ हालिदिउँ यहाँ हालिदिउँ ल कन्स्ट थिम होइन सेट थिम होइन इज इक्वल्स टु थोरै जुम गरिदिउँ न भयो हजुर भयो use state होइन
एकछिन है। अब के गरौँ भन्दाखेरि कन्टेक्स्टको प्रोभाइडर युज गरौँ हैन। जेनरली यो भनेको चाहिँ अर्को फाइलमा छ भनेर बुझ्दा नि हुन्छ है। यो के भन्छ यहाँ इम्पोर्ट गरेर युज गरे भनेर बुझ्दा नि हुन्छ। माई थिम कन्टेक्स्ट डट प्रोभाइडर हैन। यसले चाहिँ के भन्छ अर्को कम्पोनेन्टलाई ऱ्याप गर्ने भनौँ न। जुन कम्पोनेन्टहरू चाहिँ अब यहाँ मैले मल्टिपल कम्पोनेन्टहरू राखेँ भने सबै कम्पोनेन्टलाई चाहिँ युज गर्न मिल्छ क्या भनौँ न। अब मैले यो सबै कम्पोनेन्ट हालेको छ भने यो सबै कम्पोनेन्टले तान्न मिल्छ हैन। माई थिम कन्टेक्स्ट डट प्रोभाइडर भनेर भयो। अब यसमा भ्याल्यु भनेको थिम भनेर युज भयो हैन। अब यो टाइमर भन्नेमा छ हैन। अब टाइमरमा चाहिँ हामीलाई कन्टेक्स्टको भ्याल्यु युज गर्नु पर्यो हैन। भनेपछि हामीले कन्टेक्स्टलाई युज गर्छौँ हैन। कस्तो भन्दाखेरि के थियो भर्खरको थिम हैन इक्वल्स टु युज कन्टेक्स्ट। तर हाम्रो कन्टेक्स्ट त एक्सपोर्टेड छैन हैन। यहाँबाट एक्सपोर्ट गर्नु पर्यो। नेम्ड एक्सपोर्ट भयो। माई थिम कन्टेक्स्ट हो कि के थियो ए युज कन्टेक्स्ट भएछ। क्रिएट कन्टेक्स्ट गर्नुपर्ने भयो के भयो भन्छ नि। ए एप लेभलमा गर्न मिल्दैन है यो फेरि। अरे यो स्टेटमेन्ट तान्यो हैन। अब यहाँ माई थिम कन्टेक्स्ट भनेर पुल गर्यो। अब हामीले यो थिमको भ्याल्यु चाहिँ डाइरेक्टली यहाँ के भन्छ एउटा कन्सोल डट लग गरौँ न हैन। यो त सिम्पल एक्जाम्पल भयो हैन। लोकल होस्ट 3000 ग्रीन भनेर आयो नि। हामीले भ्याल्यु जे सेट गर्यो त्यही आइरहेछ नि। डिफल्ट भ्याल्यु नलिकन हामीले यो थिम कन्टेक्स्टको जुन चाहिँ भ्याल्यु लिइरहेछ त्यही नै आइरहेछ। अब यो टाइमर भित्रको के भन्छ अर्को कम्पोनेन्ट छ भने हैन हामीले यहाँभित्र अर्को कम्पोनेन्ट राखेको छ भने त्यो भित्र नै एक्सेस गर्न मिल्छ क्या यतिकै डाइरेक्टली युज कन्टेक्स्ट गरिदियो हैन। जेनरली टप लेभलमा यसरी एउटा प्रोभाइडर हालिदिन्छौँ हैन जुन चाहिँ कन्टेक्स्ट बनाएको छौँ। अनि त्यो भित्रको कम्पोनेन्टहरूमा चाहिँ त्यो भित्रको जुन कम्पोनेन्टमा पनि युज गर्न मिल्ने भयो क्या। सपोज हामीले यहाँ क्लक कम्पोनेन्ट राख्दैछौँ हैन। यहाँ अब टाइमरमा मैले क्लक कम्पोनेन्ट राख्दैछौँ भने क्लक कम्पोनेन्ट राख्थेँ हैन। अब यो क्लक भित्र पनि डाइरेक्टली के गर्न मिल्छ भन्दाखेरि मैले यो डाइरेक्टली यही राखेर युज गर्न मिल्यो क्या। मैले त्यो प्रप्स जसरी पास गरेर राख्नु परेन। अब यो इम्पोर्ट भएको छैन हैन। रिटर्न यो गर्यो भने चाहिँ यहाँ पनि ग्रीन आयो नि। डाइरेक्टली के भन्छ पास गर्न मिल्यो। अब मैले के भन्छ यो टाइमर भन्ने कम्पोनेन्टमा यो कन्टेक्स्ट युजै नगरे पनि भयो क्या। भन्ने मतलब चाहिँ यो भित्रको कम्पोनेन्टमा सुद्धा मैले त्योभन्दा बाहिरको कम्पोनेन्टबाटको एक्सेस गर्न मिल्यो क्या। बुझ्यो नि। डाइरेक्टली के भन्छ एक्सेस भयो। बाहिरको कुरा पनि भित्र एक्सेस भयो। अब कन्टेक्स्टको अलिकति ब्रोडमा बुझ्न मन छ भने चाहिँ यस्तो पनि गर्न मिल्छ क्या। यो त मैले एउटा सिम्पल एक्जाम्पल दिएँ हैन। अब यो अहिले नल हालिदिउँ हैन। यो भनेको डिफल्ट भ्याल्यु हो जे राखे नि भयो। अब कन्टेक्स्टमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि अपडेट थिम हैन इक्वल्स टु फङ्सन यहाँ चाहिँ के गरिदिन्छु भन्दाखेरि अपडेट थिम भन्ने फङ्सन बनाइदिएँ हैन जसले चाहिँ सेट थिम कल गर्छ।
थिमको भ्याल्यु ग्रीन छ भने व्हाइट बनाइदेऊ, नत्र ग्रीन बनाइदेऊ भन्ने फङ्सन बनाइदियो होइन, यो अपडेट थिम भन्ने। अब मैले के गर्न मिल्छ भन्दाखेरि यहाँ चाहिँ अब्जेक्ट पठाइदिन नि मिल्छ क्या, थिमको भ्याल्यु नि पठाइदिएँ होइन, अनि के भन्छ अपडेट थिम पनि पठाइदिएँ। अब यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि मैले भित्रको लेभलबाट नि थिमलाई यो बाहिरको लेभलकोलाई चेन्ज गर्न मिल्छ क्या। कस्तो भन्दाखेरि यो टाइमरमा मैले रिमुभ गरेँ, के भन्छ क्लक भन्ने कम्पोनेन्टमा गयो। अब यहाँ थिम भनेर पठाइरहेको छैन, थिमभित्र पनि ल यसरी नै राखौँ होइन, थिमभित्र चाहिँ थिम भनेको त अब्जेक्ट भयो। अहिले थिमभित्र के छ भन्दाखेरि डट के थियो, यसलाई डिस्ट्रक्चर गरिदिन्छ है। यो डिस्ट्रक्चरिङवाला सिन्ट्याक्स फेरि कन्फ्युज हुन्छ होला भयो। यो थिम भन्दा नि के भन्छ थिम कन्टेक्स्ट भनेर राखौँ है, किन भन्दाखेरि भित्रको कन्टेक्स्टको भ्याल्यु छ नि त। थिम कन्टेक्स्ट, यसलाई थिम कन्टेक्स्ट डट थिम भनेर राखौँ न। यो बुझ्यो कि बुझेन? के भयो भन्दाखेरि पहिला त मैले बाहिरकै के भन्छ भ्याल्युलाई नै थिम भनेर पठाइदिरहेको थिएँ। अब चाहिँ भ्याल्यु भनेको चाहिँ यो अब्जेक्ट भयो क्या, अनि अब्जेक्टभित्रको थिमलाई चाहिँ मैले प्रिन्ट गरेको है क्या। अघि चाहिँ यो बाहिरको भ्याल्युलाई यो थिम कन्टेक्स्ट भनेर राखिराख्नै पर्दैन, जे नाम राखे नै हुन्छ है यो। सो अब मैले के गर्न मिल्छ भन्दाखेरि यहाँ एउटा बटन राख्थेँ होइन, बटन अन क्लिक गरेर अन क्लिकमा चाहिँ थिम कन्टेक्स्ट डट के गर्न मिल्छ भन्दाखेरि टगल थिम गऱ्यो भने चाहिँ टगल थिम गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि एकछिन के भयो, टगल थिम हो ए अपडेट थिम रहेछ, फङ्सनको नामै बिर्सेँ। चेन्ज भयो नि, माथिको लेभलमा चेन्ज भयो, यहाँको के भन्छ स्टेट अपडेट भयो होइन। के भन्छ यो फङ्सन कल गरेर अनि यो थिम चाहिँ फेरि सेट भइरहेछ क्या। सो कन्टेक्स्टलाई पनि हामीले अपडेट गर्न मिल्यो क्या, भित्रको कम्पोनेन्टबाट नि अपडेट गर्न मिल्यो। सो सिम्पल एक्जाम्पल त सुरुमा कन्टेक्स्ट युज गर्दाखेरि एउटा सिम्पल यसरी नै युज गर्दा हुन्छ होइन। के भन्छ डाइरेक्टली भ्याल्यु एउटा पास गरेर युज गर्दा हुन्छ। अब अपडेट गर्नु पऱ्यो, मल्टिपल कुरा पास गर्नु पऱ्यो भने चाहिँ अब्जेक्ट गरेर पास गरिदिँदा हुन्छ क्या। जे पास गर्यो त्यही नै युज गर्न मिल्छ भनेर बुझौँ न, थिमबाट कन्टेक्स्टबाट थिमबाट बनाएर। यससम्म केही क्वेसन छ? यो अलिकति कन्फ्युजिङ भयो होला है, अलिकति कहाँ गयो जस्तो भयो। केही छ? छैन अहिलेसम्म क्वेसन्सहरू आएको छैन, यदि छ भने चाहिँ Q&A सेक्सनमा हालिदिउँ है। सो कन्टेक्स्ट कसरी युज गर्छ भनेर नबुझे पनि होइन, के कन्टेक्स्ट चाहिँ किन युज हुन्छ भनेर बुझे पनि राम्रै हो भनौँ न अहिलेको सेन्समा। किन भन्दाखेरि अहिले नै सबै कुरा बुझ्नुपर्छ भन्ने नै छैन। के भन्छ अब जेनरल आइडिया मलाई के युज गर्नुपर्छ भनेर आइडिया भयो भने नि भइहाल्यो नि होइन। के भन्छ खास गरी मैले किन युज गरिरहेको छ भनेर मात्र बुझे पनि पुग्छ क्या अहिलेको यो के भन्छ रियाक्टको सेसनमा चाहिँ। सो द्याट कि अब पछि गएर ल अब मलाई यो गर्नु पऱ्यो भने कन्टेक्स्ट छँदैछ नि, म कन्टेक्स्टै युज गर्छु भनेर बुझ्नु भयो भने भयो नि। अब कन्टेक्स्ट भन्ने थाहा नै छैन भने त कन्टेक्स्ट युज नगरिकन युज स्टेटै युज गरेर प्रप्सबाट पास गर्दै गरौँ भन्नेमा जान्छ नि त जेनरली मान्छेहरू। जे आउँछ त्यही नै युज गर्ने त हो नि जेनरली प्रोग्रामरहरूले। अब नआएको कुरा त कसरी युज गर्छ भन्ने कुरा। सो त्यही नै हो, खास गरी के हो भनेर बुझ्यो भने पुग्छ अहिलेलाई यो सेसनमा चाहिँ भनौँ न। सो त्यही नै हो, मल्टिपल लेभलमा पास गर्नु पऱ्यो भने चाहिँ कन्टेक्स्ट चाहिन्छ होइन। त्यही नै हो। अनि सब्सक्राइबिङ टु कन्टेक्स्ट, युज कन्टेक्स्ट
कस्टम हुक्स के भन्छ हामीले अब यो कन्टेक्स्टवाला कुरा त भयो होइन, अब यो कस्टम हुक्स चाहिँ अलिकति बुझाइदिन्छु अनि आज एन्ड गर्छु होला, यो रेफरवाला चाहिँ बुझाउँदिनँ। अब कस्टम हुक्स भनेको चाहिँ के हो भन्दाखेरि हामीले आफ्नै हुक्स पनि बनाउनु मिल्छ रियाक्टको हुक्सहरू युज गरेर क्या। यो चाहिँ किन गर्छ भन्दाखेरि रियुजेबिलिटीको लागि हो क्या। के हो भन्दाखेरि त्यस्तो खासै केही पनि छैन यो कस्टम हुक भनेको, नयाँ कुरा त होइन होइन। यसमा त कन्टेक्स्टहरू युज गरेर छ, कन्टेक्स्ट नभइकन अब मलाई यो कुरा चाहिँ होइन मल्टिपल कम्पोनेन्टमा युज गर्नु पऱ्यो कि। अब मलाई यही कुरा मल्टिपल कम्पोनेन्टमा युज गर्नु पऱ्यो भने यसलाई कसरी रियुज गर्ने भन्दाखेरि यसलाई अर्को कम्पोनेन्टमा मतलब के भन्छ हुक बनाइदिने क्या। युज अब कन्स्ट सपोज युज टाइम के भन्ने अब राख्ने ल सपोज युज टाइमै भनेर राखौँ न, के अब के हो भनेर नसोचिराखौँ, युज टाइम भनेर राखौँ होइन। अब यतिलाई हामीले ड्याङ्गै यतिका के भयो यो कम्पोनेन्टमा मुभ गर्यो, रिटर्न टाइम, टाइमलाई रिटर्न गरिदियो होइन। अब हामीले कन्स्ट टाइम इक्वल्स टु युज टाइम गर्यो होइन। यो गर्यो भने पनि चल्यो कि। यो भनेको चाहिँ अब हाम्रो आफ्नै कस्टम हुक भयो कि। अब यसलाई हामीले एक्सपोर्ट गरेर मतलब कि त अर्कै फाइलबाट तानेर पनि गर्न मिल्यो नि। सो अब यही कुरा चाहिँ 10चोटि लेख्नु सट्टा चाहिँ एउटा हुक बनाइदियो अनि यसलाई चाहिँ मल्टिपल ठाउँमा युज गर्दै गर्न मिल्यो कि। सो त्यही नै हो। अब हुक कसरी युज गर्ने भन्नेमा चाहिँ यही हो। अब यो त अब कस्तो हुक बनाउने भन्ने त अब आफैमा डिपेन्ड गर्छ होइन। सो त्यही भएर यसको लागि चाहिँ युज योर इमेजिनेसन नै भने जस्तो भयो होइन। रियुजेबिलिटीको लागि हो यो चाहिँ के भन्छ यो कस्टम हुक बनाउने भनेको। अनि के भन्छ कस्टम हुकहरू चाहिँ टन्न पाउँछ क्या, एनपिएम प्याकेज जसरी पनि युज गर्ने जस्तो पाउँछ क्या। अब हाम्रो ब्राउजरमा अन क्लिक आउटसाइडहरू गर्नु पऱ्यो भने अलिक हुन्छ नि, त्यसको लागि मान्छेहरूले हुकै बनाइदिएको छ क्या। अनि युज अन क्लिक आउटसाइड भन्ने हुक डाइरेक्टली एनपिएम इन्स्टल गरेर इन्स्टल गरिदिने अनि डाइरेक्टली युज गर्ने पनि गर्न मिल्छ क्या। सो त्यो पनि एउटा बेनिफिट भयो भनौँ न के भन्छ हुकहरूको। ठ्याक्क ड्याङ्गै प्लगइन जस्तै भयो क्या हुक भनेको। हुक जसरी अड्किन्छ नि त्यसै नै प्लगइन नै जस्तो भयो। यसलाई ड्याङ्ग राख्थ्यो अनि टाइम ड्याङ्गै हामीले युज गर्न मिल्यो जस्तो भयो नि। सो मैले यो यसले के गर्छ भनेर बुझिराख्नै पर्दैन, यसले हामीलाई टाइम दिन्छ भनेर बुझे पुग्यो अनि हामीले डाइरेक्टली टाइम हाल्दै पुग्यो। सो त्यही नै हो यो चाहिँ कस्टम हुकको बारेमा होइन। अनि मैले यो बाहेक चाहिँ अब 5 मिनट बाहेक छ, धेरै त के सिकाउँ होइन। यो बाहेक चाहिँ अस्तिको स्लाइडमा एउटा कुरा छुट्टाएको थिएँ, बरु त्यही हेरिदिनु पर्ला। अस्तिको स्लाइडमा के छुट्टाएको थिएँ भन्दाखेरि लिस्ट एन्ड किज छुट्टाएको थिएँ। लिस्ट र किजको चाहिँ एउटा कन्सेप्ट छ होइन। हाम्रो यो म्यापवाला सिन्ट्याक्स, म्याप भनेको त फर लुपवाला सिन्ट्याक्स होइन। यो त फ्यामिलियर होला है। मतलब कस्तो भन्दाखेरि फर लाएर इच यो 1 2 3 4 5 को लागि सबैको लागि के भन्छ लुप लाएर यो कम्पोनेन्टहरू यसमा राख भने जस्तो भयो कि। एरे नै रिटर्न गर्छ यसले होइन म्यापले चाहिँ। सो यसले चाहिँ 1 2 3 4 5 लाई चाहिँ एलआईले ऱ्याप गर्ने एरे रिटर्न गर्छ होइन। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो लुपला र जेएसएक्स बनाउँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ की भन्ने भेरिएबल चाहिँ थप्नुपर्छ कि चाहिँ किन थप्नुपर्छ भन्दाखेरि हाम्रो त्यो पहिला भनेको थिएँ नि मैले के भन्छ भर्चुअल डमवाला कन्सेप्ट थियो नि। भर्चुअल डमको लागि के अरे कम्पेरिजन गर्नलाई चाहिँ की युज गर्छ क्या। मतलब पहिलाको र अहिलेको कम्पोनेन्ट चाहिँ सेम छ कि डिफ्रेन्ट छ भनेर लुप लाएर बनाएको कम्पोनेन्टमा चाहिँ की भन्ने भेरिएबलको भ्याल्यु चेन्ज भएको छ कि छैन भनेर हेरेर चाहिँ
डिटर्मिन गर्छ क्या। सो त्यही भएर चाहिँ यो की चाहिँ युनिक हाल्नुपर्छ। अनि सपोज छँदै छैन भने चाहिँ अब लास्ट रिजर्ट भनेको चाहिँ अब कि त इन्डेक्स हालिदिनु हो होइन, के भन्छ यो के अरे लुप लाउँदाखेरि फर आई इक्वल्स टु 1 आई इक्वल्स टु 2 गरेर आईको भ्याल्यु हालिदिँदा नि हुन्छ। नत्र भए चाहिँ अब सपोज हाम्रो यो कन्ट्रोल एन होइन, यो चाहिँ हाम्रो अब्जेक्ट हो भने त अब्जेक्टको किजहरू हुन्छ नि, हाम्रो जेनरली रिक्वेस्टहरूबाट आउनेमा त अब्जेक्टहरू नै हुन्छ नि। अनि आइडीहरू हुन्छ नि, यस्तो आइडी इक्वल्स टु 1 2 3 4 अनि भ्याल्यु इज इक्वल्स टु एबिसी भ्याल्यु कहिलेकाहीँ सेम पनि हुनसक्छ नि। सो अब यो केसमा चाहिँ हामीले यो लुप लाएर बनाउँदाखेरि भ्याल्यु राख्नु त सेन्स लाग्दैन नि। यहाँ भ्याल्यु राख्यो भने त दुइटाकै की सेम हुन आउँछ नि। सो त्यही भएर चाहिँ नम्बर भयो एकछिन है, यसलाई नम्बर्स भनेर रहन्छ त अब्जेक्ट भनेर। अब्जेक्ट फेरि किवर्ड हुन्छ होला, अब्जेक्ट डट म्याप होइन, अब्जेक्टको भ्याल्यु होइन, अब्जेक्ट भ्याल्यु को के भन्छ भ्याल्यु राख्न त सेन्स गर्दैन नि। यहाँ राख्न त सेन्स गर्छ, देखाउने कुरामा त भ्याल्यु अब्जेक्ट भ्याल्यु डट भ्याल्यु गरेर राख्न त सेन्स गर्छ। तर की राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यसको की र यो यसको योबाट बनेको यो यसको की र योबाट बनेको यसको की एउटै हुन जान्छ नि। त्यही भएर यो केसमा चाहिँ हामीले आइडी राख्छौँ कि युनिक हुन्छ नि। यो पनि आइडी युनिक छ, यो पनि आइडी युनिक छ। जेनरली युनिक कुराहरू चाहिँ यहाँ कीमा राखिन्छ भनेर मात्र बुझाउन खोज्यो। सो लुप लाएर के भन्छ हामीले कम्पोनेन्टहरू बनाउन खोज्ने हो भने चाहिँ के भन्छ जेएसएक्सलाई लुप लाएर पनि बनाउन मिल्छ भन्नु खोज्छ। हामीले जेनरली यो चाहिँ अब टेबलहरू बनाउँदाखेरि त डाटाहरू सर्भरबाट फेच गर्छौँ, अनि त्यही डाटा लिएर डाटा यस्तो फर्मेटमा आउँछ, अनि त्यो डाटालाई चाहिँ लुप लाएर के भन्छ यसरी बनाउँछौँ नि त। त्यो केसमा चाहिँ हामीलाई की चाहिँ जेनरली टप लेभल कम्पोनेन्टमा राख्नै पर्ने हुन्छ क्या। यो राखेन भने चाहिँ वार्निङ फाल्छ भनौँ न, पर्फर्मेन्स इस्यु हो क्या यो राखेन भने चाहिँ। अब फेल बिल्डै नहुने त हुँदैन, तर पर्फर्मेन्स इस्यु चाहिँ हुन्छ भनौँ न। त्यही नै हो, त्यही हो। किज मस्ट बी ओन्ली युनिक अमङ द सिब्लिङ्स, त्यही हो। अब हामीले मल्टिपलचोटि कम्पोनेन्टहरू बनाएको छौँ एउटैमा भने चाहिँ कि चाहिँ अब दुई तिनवटा लुपमा चाहिँ दुई तिनवटा डिफ्रेन्ट लुपको चाहिँ सेम हुनुपर्छ भन्ने छैन। एउटा लुपको लागि मात्र सेम हुनुपर्छ भनेर भन्दा बुझ्दा हुन्छ। त्यही नै हो अस्तिको, त्यही स्टेबल प्रेडिक्टेबल अनि युनिक हुनुपर्छ भन्ने कुरा भयो। यति नै हो। एकचोटि ट्राई गरेर हेरौँ होइन यो के भन्छ आफै, अनि केही बुझेन भने भोलि सोद्धा नि हुन्छ। यो म्यापवाला सिन्ट्याक्स पनि कसैलाई नयाँ भयो होला, फर इच लुप लाएर यो बनाएको भनेर बुझ्दा नि हुन्छ है। यो म्याप भनेको म्यापले एरे नै रिटर्न गर्छ, यो एकचोटि सर्च गर्दा नि हुन्छ। सो अरू केही छ क्वेसन त? यो त मैले अघि भर्खर एन्सर गरेँ जस्तो लाग्यो। युनिकली आइडेन्टिफाई गर्ने हो किजले। सो द्याट्स अल है आजलाई। Okay. So let's wrap for today. त्यसो भए कसैसँग के क्वेसन्स छ भने भोलि ल। We have no questions अहिलेसम्म. So if you have any questions, feel free to send them on Q&A sections right now. कसैलाई छ भने रेज ह्यान्ड गर्दा पनि हुन्छ। I will unmute you. त्यही अहिले पढाइरहेकोमा केही त्यस्तो त छैन है, के भन्छ मैले फास्ट गइरहेको त्यस्तो त। त्यो अब फेरि मैले आफ्नै पेसमा पढाइरहेको छु त्यस्तो। कन्टेक्स्टवाला चाहिँ हल्का कन्फ्युजन भयो भन्दै हुनुहुन्छ राजन शर्माले। एकचोटि ट्राई गरेर हेरौँ न आज, के भन्छ
किन भन्दाखेरि ह्यान्ड्स अन नभइकन केही पनि बुझ्दैन कि यस्तो झन् यो हुन्छ नि कोडमा। अब मैले अब यो अनलाइन भएर पनि के भन्छ 1-to-1 इन्टरेक्सन पनि भइरहेको छैन होइन, त्यही भएर अब मैले त त्यही भएर नि हो, केही छैन ट्राई गर्छ त्यस। हुन्छ त्यही सुरुमा चाहिँ त्यही त्यो थिमवाला खालि माथिबाट तल पास गरेर हेरौँ होइन, एउटा भेरिएबल मतलब सिम्पल भ्याल्यु चाहिँ, अनि पछि चाहिँ कम्प्लेक्स अब्जेक्टहरू पास गरेर हेरौँ अनि ठ्याक्क बुझिन्छ कि। त्यही त्यो मैले झन् के भन्छ चेन्ज गर्नेवाला पनि बुझाइदिएँ नि, त्यसले गर्दा झन् कन्फ्युज भयो जस्तो लाग्यो। जस्ट ट्राई गरेर हेरौँ त्यति हो, कन्टेक्स्ट पनि हेरौँ भनौँ न। सो ओके हुन्छ।